यो हाम्रो कार्यक्रम आध्यात्मिक जागरण कार्यक्रम आज मिरिकमा सम्पन्न भइरहेको छ। सेवा दलको शिविर पनि यहाँ सम्पन्न भइरहेको छ। यो कार्यक्रम सम्बन्धमा हामी मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रका मूल सचिव प्रकाश आङखिमज्यू आफ्नो विचार राख्नुहुन्छ। विशेष त म यो आज भोइस अफ मिरिकको च्यानललाई आभार प्रकट गर्छु। यहाँले हामीलाई सम्झेर आज यस मानव उत्थान सेवा समितिद्वारा आयोजित समिति मानव सेवा उत्थान सेवा समिति अनि सेवादलको एउटा संयुक्त एउटा शिविरमा उपस्थित भइदिनु भयो। अनि आज यस शिविरमा उत्तर पूर्वाञ्चल क्षेत्र अध्यक्ष भाइजी, साथसाथै कालिम्पोङ, मङ्पू, दार्जिलिङ, बिजनबारे, खरसाङ र मिरिक डिभिजनका समस्त पूज्य सन्त महात्मा अनि सेवादल र समितिका भक्तहरू यहाँ उपस्थित छन् र यहाँहरूको बिहानदेखि नै यो एउटा शिविर भइरहेको छ। र यो शिविरको मूल उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ जनमानसमा आध्यात्मिक ज्ञान प्रचार हो। धर्म त हामी सबैले मानि नै रहेका छौँ, आफ्नो धर्म मान्नु पनि पर्छ। तर वास्तवमा अध्यात्म र धर्ममा धेरै पार्थक्य भएको कारणले गर्दाखेरि चाहिँ अध्यात्मले चाहिँ के भन्छ भन्दाखेरि आफ्नै आत्माको उत्थान, आत्माको अध्ययनलाई अध्यात्म भनिन्छ। यस कारणले गर्दाखेरि त्यो आत्माको अध्ययन गर्नै पर्छ अनि गराउनु पर्छ जनमानसमा। अनि त्यो त्यो सुसन्देश हामी सबै जनमानसलाई सुनाउनै पर्छ। हामीभित्र ईश्वर छ, हामीभित्र त अनन्त शक्ति छ। तर त्यो अनन्त शक्तिलाई चाहिँ जबसम्म समयको तत्त्वदर्शी महान पुरुषलाई जब हामी चिन्दैनौँ, खोज्दैनौँ, या गुरुलाई खोज्दैनौँ, सद्गुरुलाई खोज्दैनौँ, तबसम्म हामीले हाम्रो जीवनको शाश्वत अर्थ पनि बुझेका हुँदैनौँ। यस कारणले गर्दा मानव उत्थान सेवा समिति प्रणेता सद्गुरु श्री सतपालजी महाराजको एउटै छ कि भारत जागो, आध्यात्मिक क्रान्तिलाई अगाडि बढाउँ र विश्वलाई विश्वगुरु बन्ने एउटा भारतको सुसन्देश जो आदि परम्परादेखि चलिआएको जुन चाहिँ अनन्त शक्ति छ, अनन्त जीवन छ, त्यो जीवनलाई जान्ने र जनाउनको निम्ति आज समयको तत्त्वदर्शी गुरु महाराजजी आउनुभएको छ। यही जनमानसलाई हामीले सम्झाउनु बुझाउनको निम्ति मानव उत्थान सेवा समितिले यो प्रयासरत छन्। दिनरात सबै सन्त महात्मा कार्यकर्ता सबै लागेर चाहिँ सबै तपाईँ हामी व्यथित छौँ, दुःखी छौँ, चिन्तित छौँ। हामी सबै कुरो प्राप्त भएर पनि कहाँ केही नभएको जस्तो हामीले अपूर्तिको अनुभव भइरहेको छ। त्यो के भन्ने कारण भएको छ भन्दाखेरि मनकै कारणले हुन्छ। यसका मनलाई जबसम्म हामीले जित्न सक्दैनौँ, मनलाई जबसम्म हामीले कन्ट्रोल गर्न सक्दैनौँ र मनलाई जित्नु र मनलाई कन्ट्रोल गर्नको निम्ति चाहिँ तत्त्वज्ञान चाहिन्छ, आत्मज्ञान चाहिन्छ, जसलाई चाहिँ चार वेद, छ शास्त्र, अठार पुराण, 108 उपनिषद, साथसाथै धर्मग्रन्थ, सबै पीर पैगम्बर जति पनि भगवान् राम, कृष्ण, हजरत मुसा, गौतम बुद्ध, जति पनि नानक बाबा, जति पनि महान पुरुषहरू आए, त्यो चिन्तित मन अनि यो अशान्त मनलाई नै कन्ट्रोल गरेर चाहिँ शान्तिको ओतप्रोत गराएर फेरि विश्वमा एउटा नयाँ समाज तयार गर्नको निम्ति उहाँहरू अगाडि बढेका थिइन्। आज पनि समयको तत्त्वदर्शी महान पुरुषले यही काम गरिरहनु भएको छ। आजको यस कार्यक्रममा पूज्य सन्त महात्मा सारा ठाउँको उपस्थित हुनुहुन्छ र आजको मुख्य अतिथि सम्माननीय मिरिक म्युनिसिपालिटीका चेयरमेन श्री एलबी राईजी हुनुहुन्छ। विशिष्ट अतिथिमा हाम्रो भर्खरै नभएका हाम्रा खाउ हुनुहुन्छ। त्यो बाहेक विभिन्न सङ्घ संस्था, हायर सेकेन्डरी स्कुल कलेजका आदरणीय सर गुरुबा गुरुमाहरू अनि विभिन्न गण्यमान्यहरू यहाँ हुनुहुन्छ। त्यो बाहेक हाम्रो मानव उत्थान समितिको धेरै ठाउँबाट पनि हाम्रो प्रेमीहरू, गुरु कार्यकर्ताहरू यहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रम आज मिरिकमा भइरहेको छ मानव उत्थान सेवा समितिद्वारा, है अन्य ठाउँ कुन कुन कहाँनिर गर्ने यो जागरुक कार्यक्रमहरू कहाँ कहाँ गर्ने सोच्नु, केही योजनाहरू बनाउनु? हाम्रो यस कार्यक्रम प्राय सबैलाई जनमानसलाई विदित छ। सद्गुरुदेश्वर गुरु महाराज एवं दिव्य परिवारको आगमन हर साल नयाँ वर्षको रूपमा सिलगढी मजो गाउँमा हुन्छन् र जहाँ चाहिँ नयाँ साललाई हामी स्वागत गर्दछौँ। त्यो बाहेक हाम्रो यो खालको जनमानसको उत्थानको कार्यक्रमहरू हामी दार्जिलिङ,
क्षेत्रमा गान्तोक सिक्किम सिक्किमको चारैवटा डिस्ट्रिक्टमा हाम्रो यो दार्जिलिङको दुईटै डिस्ट्रिक्ट कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्ट अनि डुवर्सहरूको जयगाउँ कुमारग्रामदेखि लिएर बाग्राकोटसम्मको जति पनि यो क्षेत्रहरू छ त्यो सबै क्षेत्रहरूमा यो जागृतिको कार्यक्रमहरू जिल्ला स्तरीय तहसील स्तरीय अनि प्रान्त स्तरीय मण्डल स्तरीय यो कार्यक्रमहरू भइरहन्छन्। आज दार्जिलिङ मण्डल भनिन्छ, दार्जिलिङ मण्डलमा चाहिँ विशेष दार्जिलिङ सदर अनि खरसाङ बिजनबारी मङ्पू कालिम्पोङ र यो मिरिक क्षेत्रलाई लिएर हामीले यो कार्यक्रम गरिरहेका छौँ।